हेलो गाइज, इट्स प्रोसलवर्स। आज पनि हामी तपाईँहरूको लागि एउटा जल्दो बल्दो एकदम इजिली र फास्ट फ्रीमा अर्न गर्न मिल्ने सोर्स भेटाएर ल्याएको छौँ। यो वेबसाइटले बिटकोइन अर्न गर्न दिन्छ हामीलाई। त्यो एकदमै अरू वेबसाइट इबोटहरू जस्तोले एकदम ढिलो भएकाले यो मैले खोजेको। यो वेबसाइट एकदम छिटो पेमेन्ट पनि थोरैमा दिन्छ र अनि माइन पनि एकदम छिटै हुन्छ। यो मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु। यसको नाम हो bitcoin.io। यसको एप चाहिँ छैन, तर तपाईँहरूले यसको वेबसाइटबाट आफ्नो अकाउन्ट खोलेर यहाँ अर्न गर्न थाल्ने हुन्छ। यहाँ देख्नुहुन्छ कति छिटो बिटकोइन बढिरहेको छ। अरूमा कुनै पनि यो फ्रीमा यति छिटो हुँदैन। यो मात्र हो। तपाईँहरू अहिले गएर लगइन गरिहाल्नुहोस् र यो मा पैसा अर्न गर्न थालिहाल्नुहोस्। यसले बिटकोइन आजकल घटिरहेको छ, त्यही पनि यो एकदम छिटो अर्निङ र छिटो विथड्र भएकाले मैले विथड्र एकचोटि गरिसकेको छु र यसको पेमेन्ट पनि छिटै आउनेछ। पेन्डिङ भनिरहेको छ। मैले 0.0 माथि कपी गरेर तपाईँहरू कति हुन्छ भने देखाउँछु। कपी यसको $23.63 हुने रहेछ। त्यो भनेको लगभग 2300-400 जति हुन्छ नेपाली। तपाईँहरूले मैले यो 2 देखि 3 हप्तामा गरेको। तपाईँहरू पनि अहिले गएर एकदम छिटो अर्न गरिहाल्नुहोस्। लिङ्क डिस्क्रिप्सनमा छ। र यस्तै अरू भिडियोहरू चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाइदिनु होला। बेल आइकन दबाएर तपाईँहरूले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन पाउनुहुन्छ। आजलाई यति है। हस्, धन्यवाद।